नमस्ते सम्पूर्णलाई, तपाईँहरूलाई आजको यो भिडियोमा सधैँ जसो मैले नेप्सेको साप्ताहिक विश्लेषण लिएर प्रस्तुत भएको छु। अब यो हप्ता मार्केट बिहिबारको दिन खुल्न पाएन, किनभने बिहिबारको दिन सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि बुधबारको दिनसम्म मात्र कारोबार भयो। र अब आगामी हप्ता अब तिज पछाडिको मार्केट चाहिँ के होला त, यो कुरालाई आजको यो भिडियोमा म टेक्निकल रूपमा डिटेल छिरफार चाहिँ यो भिडियोमा गर्दैछु। र आगामी हप्ता तपाईँले कस्तो रणनीति बनाउने, अब मार्केट के होला, कस्तो खालको स्ट्राटेजीहरू लिने, यो भिडियोमा हामी आज चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब अहिले हेर्नुहुन्छ भने एउटा मार्केट लगभग 2225-30 रेन्जतिर पुगेर करेक्सन आइसके पछाडि, घटिसके पछाडि मार्केट अहिले लगभग 1930 रेन्जमा आएर एउटा सपोर्ट लिएर मार्केट फर्केको छ। र अहिले हेर्नुहुन्छ भने केही मार्केटले अपट्रेन्ड लिन खोजेको छ, एउटा ट्रेन्ड रिभर्स हुन खोजिराखेको छ मार्केटले। पहिलाको यो लोलाई चाहिँ ब्रेक गरेर मार्केटले माथितिर आएको छ, भनेपछि अब मार्केटले केही क्यारेक्टर चेन्ज गर्दैछ भन्ने हामीले यसबाट बुझ्न सकिन्छ। र यो बुधबारको दिनको लास्ट दिनको क्यान्डल चाहिँ एउटा बुलिस मारापोचो क्यान्डल बनेको छ, स्ट्रङ बाइङ देखिएको छ मार्केटमा। न्युजहरू पनि बाहिर पोजिटिभ आएको कारणले गर्दा अहिले मार्केट अब एउटा फेरि एउटा स्विम र एउटा राम्रो हाई चाहिँ दिन सक्ने सम्भावना देखिन्छ। अब सिम्पल हामी यता मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले दुईवटा मुभिङ एभरेजको लाइन है, दुईवटा मुभिङ एभरेजको लाइन चाहिँ तपाईँको आज मार्केटले क्रस दिएको छ। तपाईँले हेर्नुहुन्छ भने लगभग 50 र 200 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ ब्रेकआउट दिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 50 र 200 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ ब्रेकआउट दिएको छ, यो क्यान्डलले चाहिँ ब्रेकआउट दिएको छ, यसलाई हामी पोजिटिभ मान्न सक्छौँ। अब तपाईँले प्रिभियस हिस्ट्री हेर्नुहुन्छ भने जब यो मार्केटले 200 दिनको यो मैले येल्लो टाइपको कलर बनाएको छु, यो लाइनलाई ब्रेकआउट दिएपछि मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट आएको पाइन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो रेन्जमा पनि मार्केट यहाँबाट जब यसले 200 दिनको मुभिङ एभरेजलाई क्रस गर्यो त्यस पछाडि बढेको थियो, त्यस्तै यहाँ पनि हेर्नुहुन्छ भने 200 दिनको क्रस गरेपछि बढेको थियो। त्यसरी प्रायःजसो 200 दिनको मुभिङ एभरेजको ब्रेकआउट आइसके पछाडि मार्केटमा एउटा राम्रो सेन्टिमेन्ट क्रिएट हुन्छ, त्यो चाहिँ अहिलेको देखिएको छ है, अहिलेको अवस्थामा त्यो देखिएको छ। यसबाट हामी मुभिङ एभरेजबाट पनि एकदमै राम्रो हामी के हुन सक्छौँ भन्दा पोजिटिभ हुनसक्छौँ। अब तपाईँलाई सर्टकट एनालाइसिस सिकाउने देखाउने क्रममा म थोरै इन्डिकेटरहरूको देखाउँछु, अनि त्यस पछाडि म आफ्नो पर्सनल तपाईँको यो प्राइस एक्सनबाट चाहिँ तपाईँलाई डिटेल एनालाइसिस देखाउँछु। अब जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने यसले मिडल ब्यान्डको ब्रेकआउट दिएको छ। बोलिन्जर ब्यान्ड ब्यान्डबाट हामीलाई एउटा बाई सिग्नल, बुलिस बाई सिग्नल देखाएको छ। आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 49 रेन्जमा छ, यसले 40 ब्रेकआउट गरिसकेको छ, पहिलाको रेन्जहरूलाई पनि ब्रेकआउट गरेको छ, यसबाट पनि हामीलाई कन्फर्मेसन छ। त्यस्तै धेरै पछाडि म्याग्डी लाइनले पनि बुलिस क्रसओभर दिएको छ, म्याग्डीबाट पनि हामी पोजिटिभ हुनसक्छौँ, बुलिस हुनसक्छौँ। यसरी समग्र इन्डिकेटरबाट हामीलाई एउटा बाई सिग्नल चाहिँ क्रिएट गरेको छ टेक्निकल रूपमा मार्केटले। अब तपाईँलाई म प्राइस एक्सनबाट मेरो एनालाइसिस म तपाईँलाई देखाउँछु, अब मार्केट कहाँ जाला त, के होला त, यो कुराहरू जस्तो तपाईँलाई यता वेबबाट हेर्नुहुन्छ भने पहिला यहाँबाट बढ्दै गयो 1, 2, 3, 4, 5 एउटा 5 वेब काउन्ट चाहिँ सिद्धायो मार्केटले होइन। जब 5 काउन्ट सिद्धाइसके पछाडि फेरि एबिसी थर्डवे पनि यसले कम्प्लिट गरिसकेको छ, थर्डवे कम्प्लिट लगभग यो 1930 कम्प्लिट गरिसके पछाडि अब मार्केटले फेरि 1, 2, 3, 4, 5 फेरि वेब बनाउने क्रममा मार्केट लगभग यो रेन्जमा अब मार्केट अपट्रेन्डमा जान सक्छ। अब यो रेन्ज भन्नाले ठ्याक्कै यही रेन्जमै हुन्छ भन्ने छैन, यो अलिकति तल जान सक्ला अथवा थोरै अलिकति माथिबाट फर्कन सक्ला, त्यो एउटा प्रेडिक्सन मात्र हो। लगभग अलमोस्ट अब मार्केटको एउटा ट्र्याक भनेको यसरी ट्र्याकमा चाहिँ गएर एउटा चाहिँ एकचोटि 2200 रेजिस्टेन्स लिएर त्यसबाट फेरि पुलब्याक लिएर मार्केट 2200 चाहिँ ब्रेकआउट गरेर एउटा फिफ्थ वेभ चाहिँ मार्केटले एउटा फिफ्थ वेभको लेभल चाहिँ मार्केटले पुर्याउन सक्ने सम्भावना चाहिँ वेब काउन्टबाट पनि तपाईँले इलेक्ट वेबबाट पनि हेर्न सक्नुहुन्छ। अब अहिले मार्केट मैले भिडियो बनाउँदासम्म यहाँनिर छ, यो भनेको कतिमा छ, 2000 एउटा मनोवैज्ञानिक रेजिस्टेन्स थियो, 2000 रेन्ज कट्न सकेका थिएन, आज यो मार्केटले काटेर त्यहाँभन्दा माथि नै सस्टेन भएको छ। अबको सामान्य रेजिस्टेन्स भनेको एउटा लगभग 2050 एउटा सामान्य रेजिस्टेन्स लिन सक्छ, 50 जोनमा, यो जोनमा तपाईँलाई मैले यो रेड जोन देखाएको छु, यो रेजिस्टेन्स जोन हो। अनि त्यस्तै अर्को रेजिस्टेन्स जोन भनेको 2100 पनि केही रेजिस्टेन्स लिन सक्छ, पहिला पनि लिएको ठाउँ हो। र त्यस पछाडि मेजर रेजिस्टेन्स भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2220 है, 2220 चाहिँ एकदमै मेजर रेजिस्टेन्सको रूपमा चाहिँ मार्केटले लिन सक्छ। र त्यहाँनिरबाट एउटा करेक्सन आइसके पछाडि, त्यहाँनिर एउटा थर्ड वेभ कम्प्लिट भइसके पछाडि र फोर्थ र फिफ्थ वेभ बनाउनका लागि
फेरि मार्केटले एउटा 2200 को रेन्जलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। त्यसकारण अहिले यस्तो खालको सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिराखेको छ। अब तपाईहरुले लगभग टेक्निकल रूपमा अब बाई जोन देखिएका स्टकहरुमा नेप्सेमा त टेक्निकल रूपमा परफेक्ट देखिएको छ। अब तपाईले स्टकहरुमा पनि तपाईले कुनै पर्टिकुलर स्टकहरुमा पनि हेरेर एनालाइसिस गरेर ती स्टकहरुमा बाई जोन दिएको स्टकहरुमा तपाई इन्ट्री गर्न सक्नुहुन्छ र सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। या भन्दा पहिला मैले तपाईलाई बारम्बार भन्थे सर्ट टर्मको लागि बेला भएको छैन बेला भएको छैन भन्थे, अब चाहिँ बेला भएको छ तपाईहरुले एउटा इन्ट्री गर्ने र एउटा राम्रो खालको स्विङ चाहिँ मार्केटमा खान सक्ने सम्भावना चाहिँ मार्केटले देखाएको छ। र सन्डे भएर तपाईहरुले अब आउने सामान्य करेक्सनहरूलाई तपाईले एउटा बाय अपर्चुनिटीको रूपमा लिएर र तपाईले स्टप लस 1960 स्टप लस राखेर तपाईले ट्रेड लिन सक्नुहुन्छ नेप्सेको अनुसार। र पर्टिकुलर स्टकमा पनि तपाईले त्यसरी नै चाहिँ एनालाइसिस गरेर अनि बाय जोनमा आएको स्टकहरू तपाईले लिन सक्नुहुन्छ। र तपाईहरु पनि अब अनलाइन क्लासहरू चलिराखेको छ, बेलुका 8 बजे अनलाइन क्लास हुन्छ जूमबाट। तपाईहरु पनि कहाँबाट हुनुहुन्छ तपाईहरु जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईले मलाई सिम्पली फेसबुक मेसेन्जरमा मेसेज गरेर आफ्नो सिट सुरक्षित गरेर अब 30 पछाडि लगभग 2 गतेबाट नयाँ क्लास सुरु हुँदैछ। तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक मेसेन्जरमा मेसेज गरेर जोडिनु होला। आजको भिडियोमा यति नै गरे। यस्तै भिडियो र अन्य जानकारीको लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।